यो सबै जनालाई हाम्रो प्रार्थीहरु कति जनालाई प्रार्थी त भन्नु मिल्दैन कति जना मेम्बरहरु भइसकेको छ अनि कति जना फर्स्ट टाइम आजको दिनमा एउटा जमलको कसेर यसरी नै घरमा नबसी नहुने रहेछ हाम्रो गाउँ हामी आफै बनाउ को नारा जनताको राजा भ आउनु पर्छ भनेर तपाईहरु आउनु भ आट गर्नु भ भोटमा हार जित हुन्छ सात भोट तीन भोट 17 भोट 50 भोटले हार्नु भयो र तपाईहरु सबै जनालाई एक मुष्टमा बधाई दिनुको कार्यक्रमको सभापतिलाई अनुमति माग्दै अनि आज प्रोग्रामको जुन चाहिँ दार्जिलिङ ब्रान्चको प्रेसिडेन्ट पुरन अनि उहाँको टिम लाई जुन चाहिँ प्रकारले उहाँहरूले यो आजको एउटा सक्सेस मान्छु म उहाँले गर्नु भयो उहाँहरू सबैलाई बधाई अनि मञ्चमा आसीन सेन्ट्रल कमिटी को सबै वरिष्ठ हाम्रो टिम मेम्बरहरूलाई हृदयबाट धन्यवाद दिँदै यो समयमा म तपाईहरुको एउटा प्रेसिडेन्टको हैसियतमा अध्यक्षको हैसियतमा पहिलो चाहिँ तपाईहरुलाई सबैलाई बधाई कति जना दिन रात नभनेर सेन्ट्रल कमिटी देखि लिएर ब्रान्च कमिटी देखि लिएर टाउन कमिटी देखि लिएर युथ देखि लिएर वुमेन्स विंग देखि लिएर मिडिया देखि लिएर सबै विंग टी गार्डन वर्कर्स डीके दाजु देखि लिएर उहाँको टिम लिएर सबै सबैले जुन चाहिँ प्रकारको योगदान यो पार्टीलाई दियो त्यसको लागि मेरो हृदयबाट धन्यवाद दिन्छु उहाँहरू सबैजनालाई एकै मुष्टमा अनि मञ्चमा जतिजना आज आउनुभयो उहाँहरूलाई सबैलाई सम्बोधनमा राख्दै म तपाईँको अध्यक्ष हुनुको नातामा जति रिजल्ट पायो राम्रो नराम्रो पायो तर तपाईँहरूलाई मेरो धेरै कमी महसुस गर्नुभयो भनेर मैले खबर पाएँ हो घरमा बाउ नहुँदाखेरि अलिकति कमी महसुस हुन्छ त्यसको लागि म क्षमा प्रार्थी छु किनभने तपाईँहरूलाई मैले भेटे जिडिएनएसमा झन्डै 3 हप्ता अगाडि अनि त्यति बेला धेरैले भनेको थियो यहाँ बहिनीहरू आएको थियो खरसाङबाट सेन्ट मेरिजबाट आएको सुकियाबाट आएको थियो जग्गा जग्गाबाट मिरिकबाट आएको थियो अनि मलाई भन्यो तपाईँ चाहिँ आउनै पर्छ दाजु आउनै पर्छ सर आउनै पर्छ अनि म पनि पक्का आउँछु भनेर मैले वर्ड दिएको थिएँ अनि मलाई लागेको थियो त्यो अन्तरालमा घरको मेरो पनि बाउ जो चाहिँ एकदमै बिसन्चो भइरहेको छ उहाँ जाति निको हुन्छ अनि तपाईँहरू माझमा म खट्नु सक्छु भन्ने मेरो सोच थियो तर कारणवश म तेलङ्गाना जानु परे अनि 15 दिनको तपाईँहरूको खटाई तपाईँहरूलाई साथमा साथ काँधमा काँध दिने मेरो विकल्प नै रहेन त्यसको लागि म सबै प्रार्थीहरूलाई जित्ने नजित्ने सबैलाई अनि मेरो टिम सेन्ट्रल कमिटीदेखि लिएर मिरिकको ब्रान्चदेखि लिएर खरसाङ ब्रान्च दार्जिलिङ ब्रान्च कालिम्पोङमा सबैलाई म हृदयबाट माफी चाहन्छु किनभने जङको टाइममा क्याप्टन नहुँदाखेरि त्यो जङ भनेको जस्तो हुँदैन त्यो म मान्छु अनि माफी चाहन्छु तपाईँहरू आज देख्दाखेरि जतिजना आज पनि भेला हुनु भइरहेको छ
मलाई हृदयबाट आँख आइरहेको छ तपाईहरू जित्यो हार्यो तर पनि यहाँ यो हलमा तपाईहरूले यो वर्किङ डे मेरो यहाँ आमा समिति मेम्बर ठुलो बहुमतले जित्यो तर आज उहाँ चिया श्रमिक हो अनि आज फाका राखिकन पनि यो मङ्गलबारको दिन तपाईहरू आइदिनु भयो तपाईहरूलाई एकदमै धन्यवाद दिन्छु किनभने तपाईहरूकोमा त्यो चाहना छ अनि कतिजना नयाँ छ कतिजना हाम्रो पहिल्यैदेखि यहाँ मञ्चमा भएको पहिल्यैदेखि मसँग उठाइ बसाइ मेरो घरमा ओरदोर अनि मेरो सोच विचार धेरै बुझेको छ कतिजना यो इलेक्सनको लागि हाम्रो प्रार्थीहरू भएर एउटा भेटघाट गर्ने एउटा मौका जित्यो हार्यो तर एउटा भेटघाट तपाईँ र हाम्रो यो जुन चाहिँ लक्ष्य छ तपाईँ र हाम्रो जुन चाहिँ लक्ष्य यो एउटा इलेक्सनले के गर्दैन आउँदैछ इलेक्सन मिरिक म्युनिसिपालिटी कर्सियङ म्युनिसिपालिटी कालिम्पोङ म्युनिसिपालिटी एक दुई महिनामा आउँदैछ यो आठ महिनापछि एमपी इलेक्सन आउँदैछ आज दार्जिलिङ म्युनिसिपालिटीमा बसेको भाइ बहिनीहरूले सोच्नु हुँदैन अब यो बर्खा पछि त तिन वर्ष मात्रै हुन्छ उहाँहरूको त्यो पनि हुन्छ कि हुँदैन धेरै केसहरू छ सत्ता कहिले पनि रहँदैन सधैँभरिको लागि सधैँभरिको लागि सत्ता कहिले पनि रहँदैन त्यसकारण म यो मञ्चबाट सत्ताधारी पार्टी जिटिएमा दार्जिलिङ म्युनिसिपालिटीमा जतिवटा ब्लक जितेको छ उहाँहरूको पार्टी अनि हाम्रो गठबन्धनले धेरै मात्रामा ल्याउनु सकेको छ एउटा छोटो अवधिमा लगभग 25 एउटा ग्राम पञ्चायत 30 पनि पुग्नु सक्छ अनि दुईटा ब्लक गठन गरेको छ आठवटा ब्लकमा आजको दिन तपाईँहरूको इलेक्सन त एउटा सानो चिज हो तर तपाईँहरूले तपाईँको कार्यकालमा जुन चाहिँ काम गर्छ जुन चाहिँ इमान्दारपूर्वक तपाईँले जनताको सेवा गर्नुहुन्छ तिन वर्षमा दार्जिलिङ बजार म्युनिसिपालिटीले फेरि तय गर्छ तपाईँहरूलाई मौका दिने कि नदिने जिटिएको 3.5 वर्ष लगभग हुन्छ उहाँहरूले पनि राम्रो काम गर्यो भने अवश्य जनताले फेरि माया गर्छ अनि हाम्रो जतिजना मेम्बरहरू समितिमा अनि ग्राम पञ्चायतमा तपाईँहरूको एउटा भूमिका हो हामी कति एउटा ग्राम पञ्चायतमा हामी सत्ताधारी भएको छ धेरै ग्राम पञ्चायतमा हामी सत्तामा छैनौँ तर त्यहाँ हामी एउटा अपोजिसनको रूपमा हामीले काम गर्नुपर्छ जनताको राज अनि हामीले यो पार्टी गठन गरेको सत्तामा बस्नु मात्रै होइन तर अपोजिसन भनेको महत्त्वपूर्ण जुन चाहिँ अपोजिसन जुन चाहिँ 40 साल यो पहाडमा अपोजिसन भन्ने थिएन अनि त्यो नहुँदाखेरि दुःख कसले पायो आम जनताले पायो साइलेन्ट मेजोरिटीले पायो तपाईँको बाजे बोजू आमा बाबाले पायो जब एकल काटे नीति थियो 40 सालमा डेमोक्रेसी भन्ने थिएन प्रेसको फ्रिडम पनि थिएन प्रेसले अलिकति यताउति लेख्यो भने प्रेसलाई रावण समान भन्थ्यो बाटो बाटो गाउँको राम्रो नहुँदाखेरि लिपस्टिकले ल्याप ल्याप लगाएको जस्तो हुँदाखेरि बोल्नु सक्थेन हाम्रो आमा बाउ अनि हामी पनि किन किनभने यो नेताको
कन्ट्र्याक्टर यो नेताको ठेकेदार हामी सबसे भला चुप सबसे भला चुप भएर हामी चुप लगाएर बस्यो डरमै हुर्क्यो मेरो जेनेरेसन 40 50 जो पुगिराको छ डरमै हुर्क्यो डरमै बढ्यो त्यसकारण दार्जिलिङमा नो मोर फियर डरबाट मुक्त हुनु पर्छ भनेर हामीले नारा लगाएको झन्डै 25 वर्ष भएछ 25 वर्ष 25 वर्ष अगाडि पोलिटिक्समा थिएन हामी तर हामीले यस्तो संगठन चलाउँथ्यो जहाँ चाहिँ हामीले भन्थ्यो नेताहरूसँग डराउनु हुँदैन कोसिसिङ डराउनु हुँदैन नो मोर फियर भनेको थियो त्यो भन्दा भन्दा 7 साल त म आफै अनि मेरो परिवार विस्थापित पनि हुनु पर्यो तर आजको दिन 25 साल अगाडि कराउँदै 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 आको चौरस्तादेखि लिएर बजारमा आजको दिन त्यो जुन चाहिँ सोच विचार थियो जुन चाहिँ भिजन थियो पहाडको मान्छे नेताले दबायो बाहिरको मान्छेले हैन हामी बङ्गालीहरूसँग डराउँदैनौ बिहारीहरूसँग डराउँदैनौ कर्नाटकको साउथ इन्डियनहरूसँग डराउँदैनौ तर हामीलाई डर दिने हाम्रो नेता उनीहरूको हरेक गाउँमा दुई तिनजना सेने मेनेहरूले हामीलाई डर देखाउँथ्यो तर आज 25 साल पछि जुन चाहिँ हामीले सोचेको थियो यो पालि प्रणामको साथ जनताको राज एकजना निर्दलीय उम्मेदवारहरू जसले चाहिँ अब हुँदैन आफ्नो गाउँ आफूले बनाउनु पर्छ तपाईँहरू जस्तो अगाडि आएर तपाईँले भाग लिनुभयो यो पञ्चायत इलेक्सनमा हाम्रो पार्टीको मात्रै होइन तर सम्पूर्ण पार्टीको गाउँको बस्तीको ग्रामीण क्षेत्रमा सबै सिन्कोना प्लान्टेसनदेखि सबै सबै जग्गामा हाम्रो पार्टी अनि अझै एडवर्ड्सकोबाट सबै सबैलाई बधाई टक्राउन चाहन्छु किनभने आजको दिनमा भिडियोमा हामीले धेरै देख्यो त्यो जग्गामा लामा हट्टाकीका त्यहाँ टिस्टामा को त्यहाँ नेता आएर यताउति गर्दाखेरि गाउँको मान्छे उठेर त्यो नेतालाई भगायो त्यही हो जनताको राज भनेको जग्गा जग्गामा बुथ क्याप्चर गर्नु ट्राई गर्यो तर सकेन किनभने जनताको आफ्नो आफ्नो उम्मेदवार थियो गाउँको आफ्नो आफ्नो उम्मेदवार थियो फल्स भोटिङ भन्ने साह्रो पर्यो यो पालि यही हो जनताको राज त्यसकारण हामीले जे सोच्छ जे भिजन राख्छ समय लाग्छ अवश्य राम्रो काम 40 सालदेखि बिग्रेको वातावरण यताउति भए पनि छिन्नाइहाल्ने काट्ने घर जलाउने यो पालि त यति ज्यादा धम्की पनि ज्यादा दिनु सकेन समय लाग्यो डरबाट मुक्त हुनु पहाडलाई समय लाग्यो डर नेताहरू अनि उनीहरूको सेनेमेनेहरूसँग डर आजको दिन त्यो डर एकदमै छैन दार्जिलिङ कालिम्पोङ मिरिक खरसाङमा साँच्ची नै हामीले 25 साल अगाडि सानसानो केटा हुँदाखेरि देखेको त्यो सपना त्यो भिजन आज पुरा भएको छ तपाईँहरू सबैलाई धन्यवाद दिन्छु त्यसकारण यो पार्टी खोलेको आजसँग लगभग 18 महिना 18 महिनामा तिनवटा इलेक्सन यो नयाँ पार्टीले खप्नु पर्यो अनि यसको परिणाम मलाई हृदयबाट खुसी लागिरहेको छ म डिस्करेज भएको छुइनँ एउटा दार्जिलिङ म्युनिसिपालिटीमा हामीले बहुमतले जित्यो जिटिए इलेक्सनमा पनि 1,00,000 भोट अनि आज पञ्चायतमा गठबन्धनसँग पनि हाम्रो भोटको पर्सेन्टेज तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन
total vote dazing pahadma total vote 580,000 total vote BGPM ko vote 180,000 GTA bhanda kamti vote paye waharle GTA bhanda kheri pani tara kina bahumat ma bhayo bhanda kheri chai yo jun chai jhande 400,000 vote 400,000 भोट दुई गुना ज्यादा उहाँहरु भन्दा हामी धेरै इन्डिपेन्डेन्ट धेरै पार्टीले छुट्याएर आजको दिनमा बीजेपीएम को पपुलर भोट भन्ने छैन म्यान्डेट भन्ने छैन पपुलर तर कसरी उहाँले जित्यो दुई भोट तीन भोट चार भोट किनभने हाम्रो गठबन्धनको पनि धेरै इगो भयो सबै जनाको हाम्रो पनि उहाँले एकजना हाल्ने हामीले पनि एउटा हाल्थे कि हाम्रो एरियामा नहाल भन्दाखेरि उनीकोले हाल्ने त्यसो गरेर भोट बाँडेर गयो तर यो मिस्टेक थोडा हामीले अध्ययन गर्नुपर्छ सिक्नुपर्छ जुन चाहिँ हाम्रो लक्ष्य छ त्यो लक्ष्यको शत्रु नै इगो घमण्ड इतिहासले धेरै देखाएको छ घमण्ड Pride before downfall, bhanchani. Dubno agadi chai ghamand le dubaunchha. Yo ghamand bhanne chij bata chai ma prarthana garchu ki yo hamro samuhale chai yo ghamand bata chai hami niklinu parcha. Ghamand bata niklinu parcha. Hami jantalai seva garnu ho. Hami servant leadership ho. Hami yo bholiko dinma president ko badge payo bhandai ma. प्रेसिडेंट भनेको प्रमुख सेवा गर्ने प्रमुख दुःख बुझ्ने यो खाले वातावरण हामीले ल्याउनै पर्छ आज मलाई तपाईहरु सबैलाई देखेर हृदयबाट लोभ लागेको छ मेरो भाइ बहिनीहरुको यस्तो यंग युवाहरु नेतृत्व गर्छु भनेर आएको छ तपाईहरुको हार त्यो 50 60 70 ले हार्यो साथले हार्यो प्लीज त्यो हार के भने यो स्टार्टिङ हो स्टार्टिङ तपाईको अध्यक्षता हार्यो म्युनिसिपालिटीमा 5 भोटले हार्यो आफ्नो वार्ड बडो अस्ति एउटा क्लबको इलेक्सनमा पनि हार्यो एउटा क्लब समाज जस्तो क्लबको इलेक्सन त हारे तर यहाँ खडा भइरहेछु त लास्टमा चाहिँ लगाउनु हुँदैन हार जित हुन्छै हुन्छ एक जनाले जित्छ एक जना थर्र तपाईहरुलाई जुन चाहिँ मैले देखे एक एक जनालाई यति नै काफी यहाँ जति जना छ हामी यति नै काफी एउटा कथा एउटा धार्मिक पुस्तामा लेखेको थियो एउटा फार्मर गाउँमा खेतीमा उले बिउ छोड्यो अरे बिउ कति एउटा बिउ बाटोमा लाग्यो मान्छेले टेकेर त्यो बिउ त्यतिकै मरिहाल्यो कति जना कति एउटा बिउ ढुङ्गामा पस्यो चराहरु आएर त्यो बिउ खाइदियो कति एउटा पानी नपुग्ने जमिनमा गयो अलिअलि रुट भेटायो अलिअलि रुट भेटायो तर घाम लाग्छ खेरि सुकेर फेरि ध्वस्त भयो तर कति चाहिँ राम्रो जमिन मल भएको जमिनमा त्यो बिउ पस्यो अनि 100 गुना 60 गुना फसल आयो तपाईं र हाम्रो पनि त्यही हो जुन चाहिँ हाम्रो सोच विचार जुन चाहिँ हाम्रो भिजन जुन चाहिँ हामीले बाँड्नु खोज्छ 18 महिना भयो बाँडेको यो 18 महिनामा
कति एउटा हाम्रो सोच विचार बाँड्दाखेरि कति एउटा जनताले सुन्यो मन पर्यो तर मोटे खाले चराले टपक टपक टिप्यो कति एउटा हामीलाई हाम्रो सोच विचार मन पर्यो अलिअलि चडा पनि उमार्यो तर अलिकति हुरी बतास आउँदाखेरि घाम आउँदाखेरि त्यसरी नै ध्वस्त भयो तर धेरै जना अनि सबै जना यो कमरामा यो हलमा तपाईहरु चाहिँ राम्रो मल भएको जमिनमा आउनु भयो तपाईहरुले चाहिँ 100 गुणा हजार गुणा यो सोच विचार फैलाउनु हुन्छ भनेर मेरो आशा छ हजार गुणा यो सोच विचार कि अब दार्जिलिङ पहाड कालिम्पोङ मिरिक कर्सियङमा अब हामी गरिबी हुनु चाहदैनौ हामीलाई पोलिटिकल रिस्पेक्ट चाहिन्छ हामीलाई अन्य भारतमा जुन चाहिँ उन्नति देख्छौ हामीले एउटा स्टडी गरेको थियो वर्टन युनिभर्सिटीले 2065 मा इन्डिया नम्बर 1 इकोनोमी हुन्छ रे अझै 40 सालमा 75 इयर्स पछि म हैदराबाद गएको त्यहाँको दार्जिलिङ कालिम्पोङको भाइ बहिनीहरूलाई मैले भेट्दाखेरि मलाई भन्दै थियो त्यहाँ हैदराबादको नयाँ सिटीमा दाजु हामी यहाँ आउँदाखेरि त यहाँ त के थिएन जङ्गलै जङ्गल ढुङ्गै ढुङ्गा तर आज के भयो हेर्नुहोस् त 15 सालमा हैदराबादमा कस्तो खाले उन्नति मान्छेहरूको टाइम छैन सबको रोजगार छ त्यहाँ रोजगार ज्यादा भएर पनि हाम्रो नानीहरू यही कलेजहरूबाट त्यहाँ गएर काम गरिरहेको छ दार्जिलिङ 75 इयर्समा तपाईँले हाम्रो उन्नति हेर्नुहोस् त त्यसकारण हामीले इलेक्सन मात्रै होइन जिटिएमा आएर झुटा आश्वासन मात्रै दिएर जिटिए भोलिको दिन पञ्चायत जित्नुको लागि यो बाटो बनाउँछु त्यो बाटो बनाउँछु होइन तपाईँले त्यो जग्गा पाएको छ जनताले तपाईँलाई मौका दिएको छ भने पैसा छैन भन्ने कुरा चाहिँ गर्नु हुँदैन लुकेर हुन्छ कि ढाँटेर हुन्छ कि चोरेर हुन्छ कि दार्जिलिङमा चाहिँ उन्नति गर्नुपर्छ तपाईँले पैसा छैन भनेर हुँदैन त्यो गिभअप भएको तपाईँको दायका हो पहाडमा उन्नति कसरी ल्याउने हामीले त सोचिसकेको छौ जुन जुन ब्लकहरू हामीले जित हासिल गर्यो हामीले सोचिसकेको छौँ जग्गा जग्गामा जहाँ हामीले ग्राम पञ्चायत बनायौँ हामी कसरी चाहिँ अगाडि बढ्ने कि आजको दिन सिलगढीदेखि यहाँ दार्जिलिङ सामान आउँदाखेरि अस्ति सामान पार्टी हुँदै थियो म्युजिक लाउँदै थियो पटेका पड्काउँदै थियो सबलाई पार्टी भइरहेको थियो आज आउँदा सुनसान अब घर घरमा जनता चाहिँ तर तपाईँहरूले जनतालाई म भन्छु तपाईँहरूले भोट गरेको मान्छेहरू आज घर घर तपाईँहरू गयो नि त अब सर्कस तुर्यो त्यो एक दिनको फुटबल म्याच तुर्यो तपाईँहरूले पनि तपाईँहरूको मत दियो तर तपाईँहरूको काम चाहिँ अब घर घर बसेर चुपचाप बस्ने होइन जनताको काम चाहिँ आफ्नो अधिकार खोज्ने हो हाम्रो जो प्रार्थीहरू जो सक्सेस भएन के पनि हुँदैन तपाईँहरूको पछि 100 जनाले तपाईँहरूलाई माया गरेर भोट दिएको छ 60 जनाले 50 जनाले कतिजना त 300 जना 400 जना तपाईँहरूलाई जुन चाहिँ भोट दिएको छ तपाईँहरूलाई विश्वास गरेर हो तपाईँले जितेन होला तर तपाईँको दायता भन्छ क
कि तपाई तपाईहरुको ग्राम पञ्चायतमा तपाईहरुको ब्लकमा कुनै धाधै धैदाली हुँदाखेरि त्यहाँ कुनै भ्रष्टाचार देख्नु भयो भने तपाईहरु उठेर स्वर मचाउनु पर्छ अब नयाँ युगमा नेताहरु भोलिको दिन जीटीए को चेयरमैन नै होस् भोलिको दिनमा सभापति नै होस् ब्लकमा भोलिको दिन ग्राम पञ्चायतको प्रधान नै होस् तर जनता भन्दा ठूलो चाहिँ को पनि छैन जनताको आवाज चाहिँ सधैं बुलन्द हुनु पर्छ अनि त्यो बुलन्द गर्ने चाहिँ तपाईहरु हो आजको दिन जति जनालाई मैले यहाँ रातै देख्दै छु जति जनालाई मैले खाता लगाए म विश्वास गर्छु कि तपाईहरु हाम्रो फ्युचर तपाईहरु तपाईको गाउँ तपाईको ग्रामीण क्षेत्रमा तपाईहरु फ्युचर तपाईहरुले हार्यो भनेर चुबलाएर बस्ने होइन खोज्ने सोध्ने कोटाउने काम भयो भने कति चाहिँ काम भयो यो पार्टी तपाईको यो जुन चाहिँ परिवार बलियो छ लयरहरु धेर छ लोकल कोर्ट जाने पनि लयर छ हाई कोर्ट जाने लयर छ सुप्रीम कोर्ट जाने पनि लयरहरु छ तपाईहरु डडाउने होइन तर जनताको जुन चाहिँ पाउने अधिकारमा चाहिँ तपाईहरु अगाडि बस अगाडि बढ्ने बुढो भत्ता आको छैन कहाँ चाहिँ घर जानु आटेको छ तपाईहरुको एउटा सिटिजनको नाताले सिटिजनको नाताले तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ हाम्रो पार्टी 18 महिना हो पोलिटिक्समा 18 महिना ज्यादा होइन म भनिरहन्छु हाम्रो लक्ष्य टाढो छ यो बाटो सजिलो मात्रै छैन यो बाटोमा धेरै कष्ट छ धेरै दुःख छ जडा गाडेको छैन हाम्रो सोच विचारमा भा हुडी बतास अलिकति घाम चर्को लाग्यो भने जान्दिनौ अब चुबलाएर बस्छु भन्छ तर हामी जति तपाईँ हामी जति जना यहाँ छ हैन सेवा हाम्रो जातिलाई हामीले माया गर्नुपर्छ भन्नु हुँदैन हाम्रो पार्टीमा कुनैले सेन्ट्रल कमिटी होस् कि ब्रान्च कमिटी हुँदैन हाम्रो मान्छे भएन अब बाटो नबनाउनुहोस् अब पाल नदिनुहोस् अब बिमारी नहेर्नुहोस् कसले पनि भन्नु हुँदैन हामी गर्छै गर्छौँ गर्छै गर्छौँ किन त्यसको लागि हामी जन्मेको हो नि त 15 दिन भोटिङको अगाडि आएर मुख टन्न देखाएर पैसा नास सामान जमाएर 15 दिन सामान चाहिँ डङ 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 बाडेर भोट किन्ने चाहिँ तपाईँ र हाम्रो परिवार होइन नि त तपाईँ र हाम्रो परिवार चाहिँ 12 महिना सेवा गर्ने भोट आउँछ जान्छ तर हामी चाहिँ 12 महिना सेवा गर्ने पार्टी हो तपाईँहरूले त्यसकारण आशा तपाईँहरूमाथि मेरो धेरै छ आज दार्जिलिङ ब्रान्च पुरन दार्जिलिङ क्षेत्रमा जो उम्मेदवारहरू छ तपाईँहरूले कतिवटा जग्गामा शाखा प्रशाखा बनाएको छैन यो नयाँ पार्टीमा धेरै पोजिसनहरू बनाउनु पर्छ युवाहरूकोदेखि लिएर हाम्रो महिलाहरूकोदेखि लिएर टी गार्डनतिर लिएर तपाईँले दार्जिलिङको एरियामा पुरन भाइसँग सम्पर्क गर्नुहोस् उहाँको नम्बर लानुहोस् कर्सियङ क्षेत्रमा हाम्रो सुमन सर छ उहाँसँग सम्पर्क राख्नुहोस् मिरिकमा प्रशान्त र अब छिटै मिरिकमा पनि ब्रान्च बनिँदैछ प्रशान्त ब्रान्चको मेन आज कोअर्डिनेटर प्रेसिडेन्टै उहाँ आजको दिन छ सो उहाँ तपाईँहरूले ब्रान्च बनाएर उहाँसँग सम्पर्क गर्नुहोस् कालिम्पोङमा हाम्रो श्याम भाइ छ गोरुबथानमा जोन ब्रिटो हाम्रो पेमा सर छ तपाईँहरू जहाँ जहाँ क्षेत्रमा तपाईँहरू छ आज अन्त होइन तपाईँ र हाम्रो आजदेखि उता चाहिँ अन्त होइन म यो विश्वास गर्छु तपाईँ र हामीलाई यो जङ्गल तपाईँहरूले
आफ्नो जीवनमा अलिकति यताउति गरेको भए आज तपाई यो हलमा हुन्थेन म पनि सानोमा अलिकति बदमास नभा यहाँ हुन्थेन 12 जना दिदीबहिनी दुई जना भाइ हामी 12 जना हौ अरु सबै मेरो दिदीबहिनीहरु फादर सिस्टर प्रिन्सिपल हो त्यस्तो छ म चाहिँ अलिकति बिग्रे सानोमा तर त्यो स्कुलबाट मलाई बदमास गरेर ननिकालेको भए म मेरो बाउ जस्तो सिधा इलेक्ट्रिकल इन्जिनियर भए तपाईं न हाम्रो भेटघाट हुन्थेन हुन्थेन म कहाँ हुन्थे होला मेरो आमा बाउ मेरो दिदी बहिनीहरु जस्तो अमेरिकामा पो हुन्थे होला न्यूजील्यान्डमा पो हुन्थे होला तर म बदमास भए म स्कूल मा पढ्नु सकेन अनि मैले काम के गर्नु पर्यो मेरो बाजे मेरो बाउले जे गर्दै थियो रोटी दोकानमा काम गर्नु पर्यो नभए त म पनि बेंगलोरमा हुन्थे होला कि अमेरिकामा हुन्थे होला तर त्यो मेरो जीवनमा भएर आज तपाईहरुसँग एउटा हाम्रो जाति अनि समाज अनि हाम्रो गाउँ अनि हाम्रो गरिबी को लागि काम गर्नु सक्थेन होला अनि तपाईहरुको हरेकको यो मेरो मेरो जस्तो कथा छ तपाईहरुको हरेकको कहाँ दुबईमा काम पाएको भए आज यहाँ हुन्थेन मेरो छोरीहरु छ यहाँ उहाँहरु के गरेको भए आज हाम्रो साथकाट हुन्थेन सो यो भगवान दैवको यो तपाईहरु हामीलाई एकत्रित गरेको यो नयाँ युगमा कति एक्साइटिङ सत्तामा मात्रै हुनु पर्दैन जनताको राज भनेको सत्ता होइन सत्ता मात्रै होइन सत्ता पनि हो तर सत्ता मात्रै होइन तर अपोजिसन जस्तो जीटीएमा हामी टेबल ठटाई ठटाई हामीले काम गर्छौ पुरानो युग जस्तो हो भने त त्यही प्रकारले गर्नु पर्यो त्यसकारण हाम्रो समूहलाई अजय एडवर्सलाई पोलिटिक्स जान्दैन पक्का त्यो पुरानो खाले पोलिटिक्स हामीलाई सिक्नु छैन जान्नु छैन सिक्नु छैन जान्नु छैन अब पुरानै खाले गर्नु दार्जिलिङ म्युनिसिपालिटीमा आउँदाखेरि मेरो भाइलाई 2 करोड फर्स्ट डेमा अफर गरेको 2 करोड अब पुरानै हुनु अनि थाक्नु अनि चुपचाप बस्नु हामीलाई त्यो विगतको 40 सालको पोलिटिक्स हामीलाई थाहा छैन सिक्नु छैन हाम्रो लक्ष्य अगाडि राम्रो छ त्यो सपना मैले देखिसकेको छु म त्यो हिमाल चढिसकेको छु ठोक्कर खाए विस्थापित भए कति एउटा दुःख कष्ट सहनु पर्यो तर त्यो माथि म चढिसकेको छु अनि पारी हाम्रो भविष्य देखेको छु जहाँ चाहिँ हामी हाम्रो जाति यो भारत देशमा एउटा पिछल्टे एउटा काम हामीलाई एउटा दबाउने त्यो जुन चाहिँ युग थियो त्यो युग अब टाढिँदै जान्छ हाम्रो नयाँ जेनेरेसन जुन चाहिँ म देख्छु उनीहरूलाई झुकाउनु सक्दैन लास्ट झुकाएको भने चाहिँ यही पञ्चायत इलेक्सन मात्रै हो है यहाँदेखि उता झुकाउनु सक्दैन गाउँ गाउँ कमान कमानमा ग्रामीण क्षेत्रमा शिक्षित युवाहरू जन्मिँदैछ शिक्षित युवाहरू जन्मिँदैछ जसले चाहिँ हाम्रो भविष्य उज्यालोमा लान्दैछ यो हाम्रो पार्टीको लक्ष्य यो पार्टीको हाम्रो संविधान कोर्दाखेरि हामीले त्यहाँ फर्स्ट पाइरहेको छ हाम्रो नम्बर वान यो भिजन चाहिँ हाम्रो लागि एउटा सेपरेट स्टेट हो त्यो नम्बर वान लक्ष्य हो त्यो नम्बर वान लक्ष्य हो त्यो कहिले पनि हामीले भुल्नु सक्दैन अनि हामीले जिटिए जस्तो त्यो आँखा छल्नुको लागि लिएको होइन हृदयमा छ तर त्यहाँ पुग्नु पहिलाको दिनहरू जस्तो हुँदैन म यही भनेर तपाईँहरूलाई म अन्त गर्छु हाम्रो यो लक्ष्य उन्मुक्तिको लक्ष्य यहाँ छ आज हामी यहाँ छ
अनि यो उन्मुक्तिको लक्ष्य पुग्नु सेपरेट स्टेट पुग्नु समय यो समय कोले पनि भन्नु सक्दैन कति हो 5 साल हो कि 10 साल हो कि 15 साल हो कि अहिले जस्तो 86 देखि यहाँ 40 साल भन्नु सक्दैन तर त्यो मूल उन्मुक्ति जहाँ चाहिँ हाम्रो आफ्नो एउटा आफ्नो हाम्रो आफ्नो एउटा स्टेट त्यो मूल उन्मुक्ति पुग्नु अगाडि हामी धेरै सानसानो उन्मुक्ति बडो पार गर्दै जानु पर्छ गरिबी बडो उन्मुक्ति बिमारी हुँदाखेरि पैसा छैन भने मर्ने यो खाले उन्मुक्ति बडो हामी निक्लिनु पर्छ हाम्रो नानीहरूलाई यो गभर्नमेन्ट स्कुलहरू जहाँ चाहिँ हाम्रो एजुकेसन सिस्टम लथालिने छ त्योबाट उन्मुक्ति अनि हामी जे गर्छ यो परिवारले जे गर्छ सानो देख्छ होला सबैले के भन्छ होला बुझ्दैन होला भन्छ सिक्दैन होला भन्छ जान्दैन होला भन्छ तर हामी हाम्रो मिसनमा काम गरिराछौ त्यसकारण आउने दिनमा 300 जना फेरि यूपीएससी आईएएस हुने एप्लिकेन्ट्स वेस्ट बंगाल कमिशन पाउने एप्लिकेन्ट्सहरु आइराको छ अफिसर बनाउनु पर्छ हाम्रो जनतालाई हाम्रो नानीहरुलाई सानो देखोस सेन्ट्रल बोर्डमा हुँदैछ सानो देखोस हामीले खेलकुदमा हामीले यो परिवारले खेलकुदमा हामीले हाम्रो नानीहरूलाई हामीले अगाडि बढाउँछ सानो देखोस् तर यो यो मूल जुन चाहिँ भिजन यो मूल भिजनको लागि हामीले बिस्तारी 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 गर्दै पुग्छौ हामी यहाँ अनि यो समय जुन चाहिँ 10 वर्ष होस् कि 5 वर्ष होस् हामीले यो परिवारले राम्रोसँग बितायो कुबुद्धि हैन राम्रो बुद्धि हाम्रो युवाहरूलाई दियो अफिसर बनायो पल्टनमा भर्ती मात्र हैन तर पल्टनमा पनि कसरी अफिसर हुनु पर्छ भन्ने सिकायो भने पक्का एक दिन हाम्रो यो मूल मुद्दा हाम्रो यो जुन चाहिँ सबैजनाको सपना गोर्खाल्यान्ड पुग्छै पुग्छ यो म तपाईँलाई गिटान गरेर भन्छु मेरो जीवन कालमा भएन भने पनि आउने जीवन आउने युवा पिँढीहरूले यहाँ पुग्छै पुग्छ तर त्यो बाटो सिधा गर्ने त्यो बाटो साथ राम्ररी ठुलो बनाइदिने चाहिँ तपाईँ र हाम्रो काम हो तपाईँहरू गिभअप नगर्नुहोस् हार्ने जित्ने सानो चिज हो तपाईँको अध्यक्ष हार्दै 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 यहाँ आइपुगेको छ तर पनि हामीले कहिले चाहिँ पक्का हार्छ भन्दाखेरि घरमा बसेर अब चाहिँ हुँदैन रहेछ हाम्रो मान्छेले गुहे खाने रहेछ अब हुँदैन रहेछ घर बस्दाखेरि त्यो दिन चाहिँ हार्छ तर जबसम्म हाम्रो सास सुन्छ हामी त्यो हारै मान्दैनौँ अनि जसले हार मान्दैनौ जित्छै जित्छ एकै दिनमा तपाईँहरू सबैलाई मेरो माया सबैलाई मेरो प्रेम जय जनता जय गोर्खा जय जनता हार कोले पनि मान्नु हुँदैन तपाईँहरू सबैजना जो रातो रातो खदा हारेको जितेको छ तपाईँहरूलाई म छोड्दिनँ पिछे परेको परेकै हुन्छ सबैलाई धन्यवाद